एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 22 गते बेलुका 36 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 23 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौं। सामाजिक सञ्जालबाट हाम्रो भिडियो प्रविधिमा निर्माण गरिएको गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम हेर्न तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा सदाझै हामीले यसपालि पनि वडाका पछिल्ला गतिविधिहरू कार्यक्रममा समेटेका छौं। सँगसँगै बनिया टोली टोल विकास संस्था क्षेत्र जसलाई आरती नगर पनि भनिन्छ, यो बारेमा यसपालि हामीले सामग्री तयार गरेका छौं। कार्यक्रमको सुरुवातमा वडा अध्यक्ष खड्ग पराजुलीले कोरोना खोप सम्बन्धमा जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुमा वडा अध्यक्ष खड्ग पराजुली। गौरादह 6 नम्बर वार्डमा कोभिडको जुन भ्याक्सिन लगाउने कुरा अब लगभग धेरै साथीहरूले दोस्रोसम्मको खोप लगाइसक्नु भएको छ। अब बुस्टर डोज पनि अब कर्मचारी अब अगुवा कार्यकर्ताहरूले पनि केहीले लगाइसक्नु भएको छ भने अब भोलि 60 वर्ष माथिका बुवाआमाहरूलाई बुस्टर डोज लगाउने कार्यक्रम छ। अब सबैले दोस्रो खोप लगाइसक्दै गर्दा पनि केही साथीहरू पहिलो खोप पनि नलगाएको कुराहरू चाहिँ हामी कहाँ आएका छन्। अब उहाँहरूलाई पनि यो पछाडि केही दिनभित्रमा लगाउने हामीले उहाँहरूसँग कुरा गरेका छौँ, नाम टिपेर राखेका छौँ। त्यो आए पछाडि उहाँहरूको फोन नम्बर पनि टिपेर राखेका छौँ। हामी फोन गरेर उहाँहरूलाई बोलाएर हामी पहिलो डोज पनि लगाउने छुटेकालाई लगाउँछौँ भने अब भोलिको दिन चाहिँ हाम्रो बढी फोकस बुवाआमाहरूलाई अब 60 वर्षभन्दा माथिकोलाई भोलि अब हामीले बुस्टर डोज लगाउने तयारीमा छौँ। कोरोना राहतका निमित्त सङ्घ सरकारको कार्यक्रम अन्तर्गत वडाबाट छनौट गरिएका मध्येमा पनि अब प्राथमिकताका आधारमा केही परिवार छनौट गर्नुपर्ने अवस्था भएको भन्दै यसलाई शीघ्र नगरपालिकाले निर्णय गर्ने र सम्बन्धित निकायमा पठाउने काम हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। अब हामीले कोरोना राहतको विषयमा अब सूचनाहरू गऱ्यौँ। अब साथीहरूले आएर निवेदन यहाँ दिनुभएको छ। त्यो निवेदनलाई हामीले नगरपालिका पुर्याएका छौँ। अब कार्यपालिकामा कुरा भएसम्म हरेक वार्डमा यतिजनालाई दिने त्यसरी छनौट गरेर ल्याउनुहोस्, निवेदन धेरै परेका छन्। यतिसम्मको एउटा नियम क्याटेगोरी बनाएर हामीले उहाँहरूलाई छनौट गर्ने प्रक्रियामा हामी छौँ। अबको सायद अबको कार्यपालिकाको बैठकबाट हामी छनौट गरेर अब हामी त्यो नाम सिफारिस गर्छौँ। अब हरेक वार्डमा 300-400 जनाभन्दा माथिले पनि माग गरेको अवस्था हुँदा सबैलाई सम्बोधन गर्न नसकिने हुँदा अब वार्डलाई विभाजन गरेर यतिजनालाई दिने भन्ने खालको हाम्रो छलफल भएको छ। अब हरेक वार्डलाई अब हाम्रो वार्डमा पर्ने सदस्यहरू अब हामी उहाँलाई छानेर हामी नाम सिफारिस गर्ने तयारीमा छौँ।
कृषिका कार्यक्रमलाई वडाले प्राथमिकतामा राखेको छ। कृषि तथा कृषिका कार्यक्रम सम्बन्धमा समग्रमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। होइन, सर्वप्रथम त अब हाम्रो देशै कृषि प्रधान, त्यहीमाथि पनि अब यो 6 नम्बर वार्ड अब धेरै अब खेतीयोग्य जमिन भएको ठाउँ। अब यहाँको सबै साथीहरूको पेसो नै खेती नै भन्नुपर्छ। अब हामी वाडाले हरेक किसानलाई सम्बोधन गर्न अब हाम्रो साधन स्रोत हाम्रो रकमले नपुग्न सक्छ, सबैको चित्त बुझाउन नसकिएला। तर पनि अब वाडाले हरेक वर्ष कृषिको लागि केही न केही, त्यत्रो धेरै त म भन्दिनँ, केही न केही रकमहरू छुट्याएर के गर्ने भन्ने कुरा कृषकहरूलाई राखेर नै हामीले कुराकानी गरेको हो। त्यही अवधिमा हरेक वर्ष चाहिँ अब हामीलाई कृषिको ज्ञान केन्द्रहरूबाट, प्रधानमन्त्री आधुनिकीकरणबाट पैसाहरू यहाँ आइरहेका छन् समूह मार्फत, र उहाँहरूलाई हामीले त्यतैपट्टि सिफारिस गरे पछाडि अब त्यो रकमबाट चाहिँ वाडाका किसानहरूलाई सम्बोधन भएको छ। वाडाकोले हामीले त्यत्रो धेरै सम्बोधन गर्न अब त्यहाँबाट सकेनौँ, सल्लाह गरेर हामीले लगभग छुटायौँ पनि। र यो पल्ट पनि हामीले अब बिचमा मकैमा चाहिँ एउटा क्षति पुर्यायो, किसानलाई राहत दिन सकिएन। अब यो त्यस पछाडि अस्ति अब त्यतिखेर त रकम छुट्याउँदा अब पानी अथवा बेमौसम पानी भनौँ, कार्तिक 1-2 गते परेको पानी त थिएन। हामीले असारमै बजेट बनाएका हौँ। बढी लक्षित गरेर हामीले मकै खेतीमा जुन किसानलाई क्षति पुर्यायो उहाँहरूलाई सम्बोधन गर्न त्यतिखेर नसके पनि अब यो तरिकाले मलमपट्टि लगाउँ भन्ने हिसाबले हामीले अलिकति रकम चैते धान रोप्ने किसानलाई दिने भन्ने तरिकाले हामीले नगरसभाबाट हामीले पास गऱ्यौँ असारमा। अब अहिले गर्दै लाँदा हरेक किसानलाई अब एउटा क्याटेगोरी छ, यतिसम्म खेती गर्दा यति दिने भन्ने। त्यसमा पनि अलिकति झन्झटिलो पो हुन्छ कि उहाँहरूले पैसा निकाल्ने कुराहरूमा भन्ने कुराहरूलाई बुझ्दै जाँदा अब कसले कसरी जाने, अब छोटो समय छ, खेती कसले कति रोपो निवेदनको आधारमा जाने कि माग गरेको अनुसारले जाने कि अब नाप्दै जाने कि भन्ने कुराहरू आउँदा बरु विवादमा आउनु नगरौँ, विवादितवाला काम नगरौँ भन्ने सोचेरै अब हामीले चाहिँ कृषि आधुनिकीकरण जस्तो अब मकै रोप्ने मेसिन भयो, अरू केही सामानहरू चाहियो भने कृषक साथीहरूसँग सल्लाह गरेर हामीले चाहिँ कृषि औजार वितरण गर्ने गरेको हामीले अहिलेको रकमलाई हामीले त्यहाँ रूपान्तरण गर्ने भनेर अब नगरसभामा पास भए पछाडि उहाँहरूलाई हामी काम गर्ने अधिकार दिन्छौँ। अब हामीले अहिले कृषि औजारको लागि बढी फोकस हामीले गरेका छौँ। अब यहाँले सोध्नुभयो मटरहरूको कुरा, हरेक वर्ष यहाँ हरेक समूहमा मटरहरूको पैसाहरू ज्ञान केन्द्रहरूबाट आइरहेको छ। 20 लाख, 25 लाख, 10-11 लाखदेखि माथि 25 लाखसम्मको अब कार्यक्रमहरू यहाँ भित्री नै रहेको छ। हरेक वर्ष 25 लाखभन्दा घटीको कार्यक्रम हामी यहाँ आएको छैन। त्यसै गरी उहाँहरूलाई सबै समूहहरूलाई अब सबै कृषकहरूलाई अब जो लागि पर्नु भएको छ उहाँहरूले अहिले प्राप्त गरि नै रहनु भएको छ। अब अलिकति गर्दै लाँदा अब छडिएको ठाउँ पनि केही छ हाम्रो नजरमा छ, त्यो उहाँहरूलाई हामीले अहिले सम्बोधन गर्न पनि सकेनौँ र गरिहालौँ भन्दा पनि अलिकति खोलो साइड परेको ठाउँ हुँदा त्यहाँ केही बोर्डिङ मोटरहरू दिउँ न त भन्दै गर्दा पनि खोलाले क्षति गर्ने हुँदा अब त्यो भोलि बिगार हुन्छ कि अथवा नोक्सानै हुन्छ भने किन अहिले त्यतापट्टि जाउँ भन्ने सोचले हामीले त्यो ठाउँलाई सम्बोधन गर्न गरेनौँ, सकेनौँ नै भन्नुपर्छ। नभए हामी राम्रो ठाउँमा जहाँ खेतीमा पानीले असर गर्दैन, बाढीले असर गर्दैन, त्यस्तो ठाउँको सिँचाइको सुविधाहरू सबै ठाउँ पुग्ने गरेको मोटर बोर्डिङहरूको पर्याप्त मात्रामा छ। जनता आवास कार्यक्रमको सम्बन्धमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। 14वटा घर बनेका छन् र केही घरहरू बन्न नसकेको अवस्था पनि छ। समग्रमा यो विषयमा अब वडा अध्यक्ष खड्ग पराजुली। जनता आवास कार्यक्रम गौरव नगरपालिकामा आएको हो। अब सुरुबाटै अब 6 नम्बर वाडामा चाहिँ अब यो तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत 24वटा घर पर्या हो। अब गर्दै लाँदा ठेकदारजीहरूको कमी कमजोरी भनौँ या हाम्रो निगरानीमा कमी भनौँ, अब भन्ने बित्तिकै काम सुरु गर्न सकिएन कि भनौँ, 12वटा घर मात्रै ठेकदारजीले बनाइदिनु भयो। अब हामीले धेरै अब यी मेरै एउटा कार्यालयको नजिकै बनेका भवन हुन्, बिहान आउँदा पनि म त्यहीँ हुन्छु, पुग्छु भने बेलुका हिँड्ने बेला पनि म त्यहाँ पुग्छु, दिउँसो यसो साथीभाइसँग गफ गर्न बाहिर निक्लिँदा पनि म त्यहीँ पुगेको हुन्छु। तर पनि अब गर्दै लाँदा 12वटा घर मात्रै बनाउनु सकियो। त्यतिखेर अब 6 नम्बर वार्डमा घरहरू बनिसकेका छन् भनेपछि अरू वार्डहरूलाई त्यो कार्यक्रममा समावेश गरियो र गत साल यो वार्डमा 2वटा घर बने।
भनेपछि त्यस्तो कार्यक्रम अन्तर्गत बनेका जम्मा 14वटा घर 6 नम्बर वडा अब गर्दै भन्दै लाँदा जुन लागतले बन्न पर्थ्यो त्यो घर कम्प्लिट चाहिँ भएका छैनन्, तर पनि त्यसलाई निरन्तरता दिएर यो पल्ट सक्ने नि भन्ने कुरा छ। तराईमध्ये समृद्धि कार्यक्रममा बढी घर बनेका हुन् अब हाम्रो अरू कार्यक्रमको घरहरू भन्दा। वडाभित्रका बजारहरूको व्यवस्थापनको विषयमा भएका काम र आगामी योजनाको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। अब 6 नम्बर वार्डमा 2टा बजार, तीमाथि एउटा दामना बजार अलिकति ठुलो बजार, आर्थिक हिसाबमा पनि र नगरपालिका अथवा वडा कार्यालयलाई कर तिर्ने बजारहरूमध्येको यो क्षेत्रको 6 नम्बरमा रहेको दामना बजार हो, जहाँ पशु हाट पनि लाग्छ। अब 17-18 लाख रुपियाँ लगभगमा ठेक्का लाग्ने त्यो बजार अहिले कोभिडले गर्दा अब अहिले पशु बजार पनि छैन भन्दा त अलिअलि त लाग्छ, तर त्यत्रो जति रकम उठ्थ्यो अहिले उठ्दैन, ठेक्का पनि लागेको छैन। अमरनाथमा नगरपालिका हामीले नै चलाइरहेका छौँ। त्यही ठाउँमा अब पशुलाई राख्ने एउटा टहरहरू हामी आउँदै बनिसकेको अवस्था थियो भने एउटा खसी बोका सङ्कलन केन्द्र भनेर एउटा भवन बनिएको छ। त्यसको साइडमा अब सागसब्जी अब लत्ता कपडाहरूको बजार पनि लाग्छ, हाट बजार लाग्छ त्यहाँ। त्यसको लागि अब हामीले 3टा टहरा अहिले 2टा टहरा 3टा टहरा हामीले योपल्ट बनाइसकेका छौँ भने हामी आइकन एउटा टहर पुरानै थियो त्यसैले हामीले मर्मत गरेर 4वटा टहरामा हामी अहिले त्यहाँ काम गरिरहेका छौँ, चलाइरहेका छौँ। अब अझै पनि एउटा टहरो अलिकति लामै खालको बनाउन आवश्यक छ। त्यति बनाउन सक्दा चाहिँ केही राहत हुन्थ्यो कि भन्ने हाम्रो सोच हो, तर त्यो बनाउनका लागि अलिकति एउटा टहरो बनाउनका लागि एउटा पुरै त्यो बसेको बजारले नै भत्काएर त्यसलाई अलिकति पर्तिरपट्टि एउटा व्यवस्थित सटरहरू बनाएर सारे पछाडि मात्रै त्यो काम गर्न सकिने हुँदा योपल्ट लगाएको बजेटले हामीले अब त्यो बीच भागमा हामी टायल ओछ्याउने तरिकामा जाँदैछौँ। त्यस्तै दामना बजारको वरिपरि भनेर हामीले एउटा पिचको अवधारणा ल्यायौँ। 1 किलोमिटर बाटो हामीले त्यहाँ पिच पनि गरेका छौँ। त्यस्तै कोभरा बजारलाई पनि अब त्यत्रो ठुलो बजार त लाग्दैन, यहाँ मङ्गलबार शुक्रबार भनेर पहिले पुरानो बजार चाहिँ हो, तर त्यत्रो धेरै उपस्थिति चाहिँ हुँदैन। तर पनि यहाँ हामीले पोहोर 2टा टहरा बनाएका छौँ। योपल्ट हामीले त्यो बजारलाई अलिकति टायल ओछ्याउने सोचमा छौँ र अब त्यो काम केही दिनभित्रमै हुँदैछ, सम्झौताहरू भइसक्यो। अब त्यसै बजारको छेउमा दुध सङ्कलन केन्द्र भनेर अहिले बन्दैछ, त्यो चाहिँ अब हाम्रो उसको माथि केन्द्रको प्रदेशकै बजेट हो। बजारमा अहिले हामीले त्यस्तै नै सोच बनाइरहेका छौँ, त्यसरी नै गरिरहेको अवस्था छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा हामी वडाका विभिन्न गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको दोस्रो खण्डमा सुरुमा अब वडा अध्यक्षज्यूले बाटोघाटोको अवस्थाको सम्बन्धमा समग्रमा जानकारी गराउनु भएको छ। पुनः गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली। होइन, अब 6 नम्बर वार्डमा अब बाटाहरू निकै नै छन्। अब सबै वार्डमा बाटा त हुन्छन् नै, त्यसमाथि पनि 6 नम्बर वार्डबाट दामना बजार केन्द्रित भएर अथवा गौरादहसम्म जोडिने गरिका अथवा स्कुल चौनको बाटो हुँदै गौरादहसम्म जानका लागि 4वटा बाटोबाट गाडीहरू कुद्ने बाटा छन्।
अब ती 4वटा बाटामा हामी आउँदै पहिले अब ग्राभेल त थियो, तर ग्राभेलको बाटो 1 वर्ष 2 वर्षमा त भत्किहाल्दो रहेछ। ती बाटालाई अहिले हामीले अलिकति नहुने, बर्खामा पनि खाल्टाङखुल्टुङ नहोस्, खाल्टाखुल्टी नहोस् भन्ने हिसाबले नै हामीले बनाउँदै आएका त छौँ। तर जति गरे पनि ढुङ्गाको बाटोमा खाल्टो त हुँदो नै रहेछ भने ती बाटाको अलावा अरू शाखा बाटाहरू सबै बाटाहरूमा हामीले ढुङ्गाको काम नै गऱ्यौँ, ग्राभेलै गर्ने काम गऱ्यौँ। बाटाहरू साना थिए, ती बाटालाई हामीले चौडा बनाएका छौँ। अबको दिनमा पिचकै अवधारणामा जाने हो भने पनि त्यत्रो धेरै लागत नलाग्ला। जुन ढुङ्गाको काम पनि भएको छ भने बाटाको साइज पनि हामीले पुर्याएका छौँ। अब हाम्रो बजेटले अब पिचको अवधारणामा जान नसकिँदो नै रहेछ, सम्भव नहुँदो रहेछ पुरै सबै। बरु ढुङ्गाकै बाटो पेलेर अलिकति राम्रो तरिकाले बनाइदियो भने 1-2 वर्षलाई राम्रै हुँदो रहेछ। त्यही तरिकाले हामीले 6 नम्बरको हरेक बाटाहरूमा हामीले ग्राभेलको कामलाई नै गऱ्यौँ र ग्राभेल गर्न बाँकी बाटाहरू सायद अब छैनन् होला। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने यसपालिको टोल विकास संस्था क्षेत्रको बारेमा जानकारी गराउने बेला भएको छ। वडा नम्बर 6 को बनिया टोली टोल विकास संस्था, जसलाई अहिले आरती नगर पनि भनिन्छ, यसको विषयमा वडा अध्यक्षज्यूले समग्रमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। अब योभन्दा अगाडि हामीले टोल जानकारीमा तेलाडाँगी टोल विकास संस्थालाई चोइस गऱ्यौँ। त्यस पछाडि हामीले दामना बजार टोल विकासलाई चोइस गऱ्यौँ। अब योपल्ट हामी बनिया टोली टोल विकास संस्थालाई चोइस गर्दैछौँ। त्यसलाई अहिले त नयाँ नामाकरण त पहिले त हामीले जान्दा त्यहाँ बनिया टोली भनेर हामी चिन्थ्यौँ भने अहिले आरती नगर भनेर चाहिँ त्यो ठाउँलाई नामाकरण गरिएको छ। बनिया टोली अथवा आरती नगर जुन टोल विकास संस्था हो, त्यहाँ अब हाट बजारहरू छैनन्। अब साधारण गाउँका बाटामा एउटा चोक, एउटा दुईवटा चोकहरू छन्। 3-4वटा बाटा जोडिएको ठाउँलाई अब हामी एउटा चोक भन्छौँ। त्यो चोकहरू चाहिँ त्यस्तो चाहिँ छन्। अब त्यहाँ सबैको आम्दानीको स्रोत खेती किसानै हो। अब अलावा कोही 1-2जना फाटाफुटा जागिरै कहीँ बाहिर जाने अथवा देश विदेश जाने त धेरै हुनुहुन्छ। विदेश जाने क्रममै अब त्यो ठाउँमा एउटा मन्दिर बनिएको छ। अहिले एकजना त्यहीँको बासिन्दा होल्यान्ड बस्नुहुन्थ्यो, उहाँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको साथीहरूलाई भनेर अथवा त्यो उहाँले काम गरेको चाहिँ मालिकलाई भनेर लगानी गर्न लाएर एउटा त्यहाँ मन्दिर बनाउनु भएको छ। मन्दिर हेर्न लायकको छ, रमणीय छ। अब शिव मन्दिरको नामबाट परिचित। अब त्यहाँ राम्रो तरिकाको व्यवस्थित तरिकाले नै मन्दिर बनाउनु भएको छ। त्यहाँ अब सभाघर पनि छ, अनि त्यहाँ बस्ने ठाउँ भन्नाले तपाईँ हामी अब कोही आएर अबर पऱ्यौँ भने 1-2जना बस्नु बेगल कुरा हो। अब नभएदेखि पारिवारिक बसोबासको लागि त्यही मन्दिरको पुजारीदेखि लिएर अब कहिलेकाहीँ त्यो मन्दिरमा लगानी गर्ने लगानीकर्ता आउँदा बस्ने भवन पनि छ। त्यहाँ मैले अब त्यसलाई नजिकै गौरीगञ्ज गाउँपालिकासँग जोडिएको चाहिँ अब टोल विकास पनि हो। अब त्यहाँदेखि केही अलिकति पर्तिरपट्टि गौरीगञ्जको चाहिँ अब 6 नम्बर वार्डमा जाने फगेटिभको बाटो अथवालाई चाहिँ पिच बाटोले भेट्ने ठाउँ छ। आरती नगरको उसमा अब त्यो आरती नगरकै अब हाम्रो 6 नम्बर वार्डको अब एउटा घाट पनि छ, त्यहाँ रामघाट। अब त्यहाँ हामीले अहिले घाट बनाउँदैछौँ। पोहोरको साल अलिकति रकम छुट्याएर बनायौँ। अहिले एउटा पूर्ण रूपले सकिने गरेको ठेक्का लागेको छ। अब बिजुली बत्ती हामी आउँदै गर्दा त्यहाँनिर अब थिएन नै भन्न मिलेन। एउटा 2 फेसमा बत्ती बल्थे, ट्रान्समिटर धेरै टाढा थियो। अथवा कुनै बेला बढी गर्मीको बेलामा त घरको बोल पनि कहाँनिर छ भनेर पहिले मोबाइल बालेर अथवा टर्च बालेर हेर्नु पर्थ्यो स्विच हेर्नलाई। त्यस्तो अवस्था थियो। अहिले त्यो अवस्था टाढा गएको छ, त्यो पर्दैन। त्यही ठाउँमा केन्द्रित गरेर एउटा ट्रान्समिटर राखिएको छ। अब त्यो क्षेत्रको बस्ती भएको ठाउँमा त अब बिजुलीको समस्या कहीँ पनि छैन 6 नम्बरमा। अब अलिकति कुनै कारणले 1-2 पोल नपुग्नु स्वाभाविक नै लिउँ। अहिले कतै अब घरले छेकेको हुँदा, अप्ठ्यारो ठाउँ परेको हुँदा, भित्री बाटो बन्दै गर्दा बढ्दै जाँदा त्यहाँ पुल नपुगेको हुनसक्छ। तर बाटोघाटो हरेक क्षेत्रमा लगभग बिजुलीको समस्या चाहिँ घरको लागि छैन। अब सिँचाइको लागि चाहिँ अब अहिले हामीले केही प्रयत्न गरिरहेका छौँ। केही ठाउँमा हामी विस्तार पनि गर्दैछौँ। आरती नगरको पनि अब त्यो ठाउँबाट त्यो रामघाटसम्म जानका लागि अहिले पुलको त्यहाँ चाहिँ गाड्ने कामहरू भइरहेका छन्। अब त्यसलाई अब बिजुली बत्ती शुद्ध बाल्ने गरेको चाहिँ कार्यक्रम छिटै नै गरेर
बिजुली विद्युतसँग हामीले परामर्श गरेर सरसल्लाह गरेर त्यहाँ चाहिँ अब पुर्याइदिनुहोस् भन्नु नै पर्ने अवस्था रहेछ। अब घाटमा हामीले बत्ती बाल्नै पर्ने अवस्था देखियो। एक दिन म पनि एउटा छिमेकीको मलाम जानुपर्दा मैले त्यहाँनिर भोगेँ, किनभने रातिको समय भयो, हामीले बाहिरबाट बत्ती मगाएर काम गर्नु पर्यो। अब त्यतिखेर आफूलाई पनि हिन्ताबोध अलिकति केही चिज भयो, गर्न सकिनेछ कि जस्तो म अनुभव चाहिँ मैले लिएको छु। तर त्यो थोरै उसले बोल्ने बित्तिकै पनि हुँदैन, गर्न टाइम लाग्छ। अब त्यहाँसम्म हामी बत्ती बाल्ने सोचमा छौँ। अब हरेक क्षेत्रलाई राम्रो बनाउनको लागि अब शिक्षाको जरुरत छ, अब स्वास्थ्य पनि हुन पर्यो, बाटाघाटा पनि हुनु पर्यो। अब आफू जुन पेसो गरिँदैछ त्यो पेसोमा उसलाई अब अप्ठ्यारो नहुने गरी अथवा मैले गरेको कामले म खुसी छु भन्ने खालको तरिकाको आम्दानी आउने तरिकामा उहाँलाई पुर्याउनु पर्यो। जस्तो धेरै साथीहरू किसानै हुनुहुन्छ। अब किसानलाई अब कसो गर्दाखेरि चाहिँ किसानी काम गर्दा म बचत गर्न सक्छु, यसो गर्दा मलाई हुन्छ भन्ने तरिकामा पुर्याउन चाहिँ अब हामीले प्रयत्न गर्नै पर्छ। अब सानो एउटा वडाको नगरको मात्रै कार्यक्रमले उहाँहरू सफल त नहुनु होला, तर पनि उहाँहरूलाई केही सहयोग हामीले अब गरेर यसो गर्नुहोस्, अब धानकै मात्रै भएर नपर्नुहोस्, अब सब्जी खेतीमा पनि जाने हो कि अथवा अलिकति राम्रो आम्दानीमा फलफुल रोपेर हुन्छ कि त्यहाँ जाने हो कि, यी कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई सिकाउनुपर्छ, भन्नुपर्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा वडा अध्यक्षज्यूले कोरोना संक्रमणबाट सुरक्षित रहन आग्रह गर्दै खोप लगाउने कार्यमा शारीरिक रहन पनि वडावासीलाई आग्रह गर्नुभएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। होइन, अब अहिले त अब जो जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस् नै भन्नुपर्छ। कोरोनाको चाहिँ महामारी सकिएको छैन, अब पूर्ण रूपले खोपको पनि पुर्याउन सकिरहेको अवस्था छैन। सुरक्षित रहनुहोस्, आफ्नो काम पनि गर्नुहोस्, हिँड्दाखेरि मास्कको प्रयोग गर्नुहोस्, भिडभाडमा सकेसम्म कम जानुहोस्, जानै पर्छ भने आफू सुरक्षित भएर जानुहोस्। अब भोलिको खोपलाई आफ्ना बुवा आमालाई त्यहाँ खोप केन्द्रसम्म ल्याएर भोलिको चाहिँ नि खोप लगाइदिनुहोस् भन्ने म जनताहरूसँग, साथीहरूसँग, हरेक नागरिकसँग यही कामना गर्दै अब एफएम प्लस परिवारलाई अब वडा गतिविधि वडा समस्या पुर्याउन सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै आज म पनि बिदा माग्छु। हस्त, धन्यवाद। वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई यो माघ महिनाको गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।